ओके सो हेलो एभ्रिवान, के छ तपाईहरुको हाल खबर। म रितेश कुमार शाह, तपाईहरुको जुलोजी मेन्टर र यो लेक्चरमा हामी पढ्न गइरहेको छौं अर्थवर्मको एक्सक्रेटरी सिस्टमको बारेमा। ओके, हामीले डाइजेस्टिभ सिस्टम पढिसक्यौं, अब हामी पढ्न गइरहेको छौं एक्सक्रेटरी सिस्टमको बारेमा। अब एक्सक्रेटरी सिस्टम पढ्न भन्दा पहिले एक्सक्रेसन के हो त त्यो पहिला बुझ्ने कोसिस गरौँ। ओके, एक्सक्रेसन भनेको सिम्पली द प्रोसेस अफ रिमुभल अफ वेस्ट प्रोडक्ट फ्रम द बडी इज एक्सक्रेसन हैन। एक्सक्रेसन भनेको बडीबाट वेस्ट प्रोडक्ट रिमुभ गर्ने प्रोसेस त हो भनेपछि अब एक्सक्रेसन गर्नलाई जुन सिस्टम बनेको हुन्छ त्यो सिस्टमलाई भनिन्छ एक्सक्रेटरी सिस्टम। अब एक्सक्रेटरी सिस्टममा के हुन्छन् त, मतलब एक्सक्रेटरी सिस्टमलाई पहिला हामीले डिफाइन गर्नु पर्यो भने द सिस्टम इन्भल्भिङ everything that is excretory organ, physiology of excretion and everything is for the removal of metabolic waste from the body is excretory system. That is the simply composition of excretory system. अब excretory system मा excretory organ हरु हुन्छन् भनेपछि आजको हाम्रो टपिक छ अर्थवर्म को excretory system। त अर्थवर्म मा excretory organ के होला त त्यो कुरा पनि एउटा क्युरियोसिटी को विषय हो। द एक्सक्रेटरी organ अफ अर्थवर्म इज नेफ्रिडिया। के हो? नेफ्रिडिया हो। अब हामी टपिकमा डाइरेक्ट जम्प गर्न भन्दा पहिला के हुन्छ, रियलिटीसँग कनेक्ट गरेर फिल लिएर पढ्नलाई पहिला फिगरलाई इमेजिन गरेर बुझेर त्यसपछि हामी के गरौँ भनेपछि टपिकमा जम्प गरौँ। ओके, भनेपछि हामी सबभन्दा पहिले यो प्यारो फिगर जुन मैले बोर्डमा बनाएको छु त्यो हेरौँ त। मैले सेगमेन्टहरूको नाम लेखेको छु, त्यसपछि लेबलिङ गरेको छु नेफ्रेडियाहरूलाई। एक्सक्रेटरी सिस्टम अफ अर्थवर्मको यो फिगर हो। सिम्पली एलिमेन्ट्री क्यानल रहेको छ बीचमा है। अब बडी वाल र सिलम एलिमेन्ट्री क्यानलको बीचमा जुन सिलम छ त्यसमा के प्रेजेन्ट छ भनेपछि नेफ्रेडियाहरू प्रेजेन्ट छ। माउथ, बकल क्याभिटी र फ्यारिङ्स हेर्न सक्नुहुन्छ। नेफ्रेडिया जेनरली 3 प्रकारको हुन्छ जुन लेबल गरिसकेपछि हामी डिटेलमा कुरा गर्नेछौँ। एउटा हुन्छ फ्यारिन्जियल नेफ्रिडिया, अर्को इन्टेगुमेन्टरी नेफ्रिडिया र अर्को हुन्छ सेप्टल नेफ्रिडिया। क्लाइटेलर रिजनमा हुन्छ फोरेस्ट अफ नेफ्रिडिया। मेरो विचारमा तपाईहरूले फिगरलाई राम्ररी एनालाइज गरिसक्नुभयो होला। ल अब त्यसो भए टपिकमा जाउँ। के हो त यो टर्महरू, कस्ता कस्ता नेफ्रिडियाहरू हुन्छन् त त्यो कुराहरूको बारेमा कुरा गरौँ। ल त्यसो भए हामी आजको आफ्नो टपिकमा जम्प गर्यौँ भने एक्सक्रेटरी सिस्टम अफ अर्थवर्ममा एक्सक्रेसनको बारेमा, एक्सक्रेटरी organको बारेमा जानिसक्यो। एक्सक्रेटरी organ अफ अर्थवर्म इज नेफ्रेडिया भनेर बुझिसक्यो भनेपछि नेफ्रेडिया कति किसिमको हुन्छ त डाइरेक्ट हामी त्यहाँबाट कुरा गरौँ हैन। भनेपछि अर्थवर्मको केसमा नेफ्रेडिया जम्मा 3 किसिमको हुन्छ। कुन कुन त भनेपछि एउटा हुन्छ फ्यारिन्जियल नेफ्रिडिया, अर्को इन्टेगुमेन्टरी नेफ्रिडिया र अर्को हुन्छ सेप्टल नेफ्रिडिया। तीनटै नेफ्रिडिया र फिजियोलोजी अफ एक्सक्रेसनलाई हामी डिटेलमा कुरा गर्नेछौँ। भनेपछि अब हाम्रो जुन फर्स्ट टपिक रहेको छ फ्यारिन्जियल नेफ्रिडियामा जाउँ। ओके, फ्यारिन्जियल कतै कतै नामबाटै फ्यारिङ्स जस्तो आइरहेछ। ओके, आइरहेछ भने द्याट नेफ्रिडिया प्रेजेन्ट अराउन्ड मतलब एन्टेरियर पार्ट अफ बडीमा प्रेजेन्ट भएको नेफ्रेडिया कुन हो? फ्यारिन्जियल नेफ्रेडिया हो। र अब नेफ्रेडियाको कुरा गर्न भन्दा पहिले मतलब यो फ्यारिन्जियल नेफ्रेडियाको कुरा गर्न भन्दा पहिले म तपाईहरुलाई क्लियर गर्दिम कि बडीको फर्स्ट 3 सेगमेन्ट बाहेक सब सेगमेन्टमा नेफ्रेडियाहरू प्रेजेन्ट रहेको हुन्छन्। अब कसरी त्यो तीनटै टाइपको नेफ्रेडियाहरूको बारेमा जब हामी कुरा गर्छौँ अनि कुन नेफ्रेडिया कहाँ प्रेजेन्ट हुन्छ त त्यो कुराको बारेमा डिटेलमा कुरा गर्छौँ। ओके, फ्यारिन्जियल नेफ्रेडिया जुन छ 3 पेयर अफ टफ्टेड नेफ्रेडिया हुन्छ, यानी कि 3 पेयर अफ नेफ्रेडिया हुन्छ तर ग्रुप अफ नेफ्रेडिया मिलेर एक पेयर बनेको हुन्छ। इक्जाम्पलको लागि हामी फिगरमा हेर्न सक्छौँ। फिगरमा 4th सेगमेन्ट, 5th सेगमेन्ट र 6th सेगमेन्ट अफ बडी जुन छ त्यहाँ यो गोलो गोलो स्ट्रक्चरमा मेनी नेफ्रेडियाहरू प्रेजेन्ट छन् र तिनीहरूको टर्मिनल डक्ट के छ? कमन डक्ट बनेर गएको छ। भनेपछि एउटा टफ्ट अफ नेफ्रेडियामा सेभरल नेफ्रेडियाहरू प्रेजेन्ट छन् तर 3 पेयर अफ
टफ्ट या फेरि ग्रुप प्रेजेन्ट छन् भनेपछि 3 पेयर नेफ्रेडिया मात्रै प्रेजेन्ट छैन फेरेन्जियल नेफ्रेडिया, 3 पेयर अफ टफ्ट छन्, यानि कि एउटा टफ्टमा सेभरल नेफ्रेडियाहरू छन्, एउटा टफ्टमा सेभरल नेफ्रेडियाहरू छन् र ती नेफ्रेडियाहरूको टर्मिनल डक्ट जुन छन्, अब टर्मिनल डक्ट भनेको के हो नेफ्रेडियाको, अहिले यो टपिक पछि जस्ट हामी अब सेप्टल नेफ्रेडियाको जब पुरा डिटेलमा स्ट्रक्चर बनाउँछौँ त्यति बेला एक एक बडी पार्टको हामी एक्सप्लेन गर्नेछौँ। भनेपछि अहिले सिम्पली बुझिराख्ने कि जुन नेफ्रेडिया छ तिनीहरूको टर्मिनल डक्ट जुन छ, टफ्ट अफ टर्मिनल नेफ्रेडियाको जुन टर्मिनल डक्ट छ त्यो एउटा युनाइट भएर टर्मिनल डक्टहरू कमन एक्सक्रेटरी डक्ट बन्ने गर्छ र त्यो कमन एक्सक्रेटरी डक्ट भनेको यो जुन एउटा लाइन हो, यो जुन एउटा डक्ट हो, यो डक्ट भनेको के हो, कमन एक्सक्रेटरी डक्ट हो। भनेपछि एउटा जुन सेगमेन्टमा रहेको टफ्ट अफ नेफ्रेडियाहरू छ तिनीहरूको टर्मिनल डक्ट एउटा सिंगल डक्टमा युनाइट हुन्छन् अनि युनाइट भएर कुन कुन अर्गेनमा ओपन हुन्छन् त्यो कुरा हामी गर्छौँ अहिले ल। भनेपछि अब हामीले हेर्नु पर्यो भने टफ्ट अफ टर्मिनल डक्ट के हुन्छ, युनाइट भएर कमन एक्सक्रेटरी डक्ट बन्छ र जम्मा 3 पेयर अफ टफ्ट हुन्छ जसमा फोर्थ सेगमेन्टमा रहेको जुन टफ्ट छ, फोर्थ सेगमेन्टमा रहेको जुन टफ्ट छ त्यसको जुन ओपनिङ छ, त्यसको ओपनिङ डाइरेक्ट यहाँ छ, त्यसको ओपनिङ हामी यहाँ हेर्न सक्छौँ। त्यसको जुन ओपनिङ छ फोर्थ सेगमेन्टमा रहेको टफ्ट अफ फेरेन्जियल नेफ्रेडिया ओपन्स इन्टु कहाँ ओपन हुन्छ भनेपछि फ्यारिङ्स। धेरै इम्पोर्टेन्ट क्वेसन हो, यो कुरालाई हामीले ध्यान दिएर के गर्नुपर्ने हुन्छ, PHRY नेक्स्ट ओके, यो कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ कि फोर्थ सेगमेन्टमा भएको टफ्ट अफ फेरेन्जियल नेफ्रेडिया ओपन्स इन्टु फ्यारिङ्स। त्यस्तै फिफ्थ र सिक्स्थ सेगमेन्टमा भएको जुन टफ्ट अफ फेरेन्जियल नेफ्रेडिया छ द्याट ओपन्स इन्टु वाट, द्याट ओपन्स इन्टु बक्कल क्याभिटी, द्याट ओपन्स इन्टु बक्कल क्याभिटी ओके। यानी कि 3 पेयर अफ नेफ्रेडिया छ अनि 3 पेयर अफ टफ्टहरू छन् जुन कि कहाँ त फोर्थ सेगमेन्टमा रहेको टफ्ट फ्यारिङ्समा के भइरहेछ, ओपन भइरहेछ अनि त्यसपछि अर्को जुन छ फिफ्थ र सिक्स्थको त्यसको टर्मिनल डक्ट बक्कल क्याभिटीमा ओपन भइरहेछ। अब हामी इन्टेरोनेफ्रिक र एक्जोनेफ्रिक नेफ्रेडियाहरूको बारेमा पनि कुरा गर्नेछौँ। के भइरहेछ सिम्पली त जुन नेफ्रेडियाको टर्मिनल डक्टहरू छ त्यो त एलिमेन्ट्री क्यानलमा गएर पो निस्किरहेछ त, यानी कि के मतलब अर्थोमको केसमा एक्सक्रेसन हुने प्रोडक्ट एनसमा पुग्नको लागि के गर्नुपर्ने हुन्छ त एलिमेन्ट्री क्यानलमा डप डाउन गर्नुपर्ने हुन्छ, त्यो कुरा एउटा इम्पोर्टेन्ट छ। त्यति बेला यो कुरा बुझ्नलाई हामीले सिम्पली के बुझ्नुपर्ने हुन्छ भनेपछि इन्टेरोनेफ्रिक नेफ्रेडिया के हो र एक्जोनेफ्रिक नेफ्रेडिया के हो भनेपछि के बुझ्नुपर्छ त, इन्टेरोनेफ्रिक नेफ्रेडिया के हो अनि अर्को बुझ्नुपर्ने हुन्छ कि एक्जोनेफ्रिक नेफ्रेडिया के हो ओके, एक्जोनेफ्रिक ओके, एक्जोनेफ्रिक नेफ्रेडिया के हो। इन्टेरोनेफ्रिक नेफ्रेडिया भनेको त्यस्ता नेफ्रेडियाहरू जसका टर्मिनल डक्ट इंटरनल ऑर्गन या फिर एलिमेंट्री कैनल में ओपन भइरहेछ, दैट टाइप अफ नेफ्रेडिया आर्कल के त इंटेरोनेफ्रिक नेफ्रेडिया। अहिले भर्खर जुन हामीले फेरेन्जियल नेफ्रेडिया को कुरा गर्यौं त्यो पनि त के भइरहेछ इंटरनल ऑर्गन या फिर बकल क्याभिटी में र फेरिंग्स में यानी कि एलिमेंट्री कैनल की पार्ट में के भइरहेछ उनीहरुको डक्ट को ओपनिंग भइरहेछ। त्यसैले फेरेन्जियल नेफ्रेडिया कुन नेफ्रेडिया हुन गयो त इंटेरोनेफ्रिक नेफ्रेडिया। एक्जोनेफ्रिक नेफ्रेडिया को कुरा गर्ने हो भने सिम्पली दैट टाइप अफ नेफ्रेडिया जुन नेफ्रेडिया के हुन्छ त इंटरनल ऑर्गन में ओपन नभएर डाइरेक्ट पोरहरुको मद्दतले नेफ्रेडियो पोरहरुको मद्दतले बॉडी को बाहिर पोरहरुबाट के हुने गर्छ त निस्किने गर्छ तिनीहरुको पोर ओके। यानी कि बॉडी को इंटरनल ऑर्गन में तिनीहरुको जति पनि मेटाबोलिक वेस्ट छ ड्रप डाउन हुँदैन। त्यस्ता नेफ्रेडिया अब एक्जोनेफ्रिक नेफ्रेडिया को एग्जांपल के हो त भनेपछि टाइप अफ नेफ्रेडिया में अहिलेसम्म त हामीले फेरिन्जियल मात्रै पढ्यौं। इंटेगुमेन्टरी र सेप्टल जब पढ्छौं आफै एकदम क्लियर कट भइहाल्छ कन्सेप्ट कि इंटेरोनेफ्रिक कुन छ एक्जोनेफ्रिक कुन छ र त्यसलाई याद गरेर म निमोनिक्स पनि दिनेछु याद गर्नको लागि ओके। भनेपछि अब हामी अर्को टाइप अफ नेफ्रेडियामा जाम जुन नेफ्रेडियाको नाम के छ इंटेगुमेन्टरी नेफ्रेडिया। कुन नेफ्रेडिया त इंटेगुमेन्टरी नेफ्रेडिया। अब
हामीले इन्टेगुमेन्टरी नेफ्रेडियाको कुरा गर्नुपर्ने हो भने यो नेफ्रेडिया एउटा सेगमेन्टमा जम्मा 200 देखि 250 वटा नम्बरसम्म हुन सक्छ। कति हुन सक्छ? 200 देखि 250 नम्बरसम्म हुन सक्छ। तर बडीको फर्स्ट 6 सेगमेन्टमा कहाँ त बडीको 200 देखि 250 नम्बरसम्म एक्सेप्ट के त एक्सेप्ट फर्स्ट 6 सेगमेन्ट अफ बडी, यानी कि एउटा सेगमेन्टमा 200 देखि 250 नम्बरसम्म हुन्छ। तर फर्स्ट 6 वटा सेगमेन्ट जुन छ नि 1 2 3 4 5 6 फर्स्ट 6 वटा सेगमेन्टसम्म के हुन्छ भनेपछि नेफ्रेडिया इन्टेगुमेन्टरी नेफ्रेडिया प्रेजेन्ट हुँदैन। यहाँ हेरौ सिम्पली इन्टेगुमेन्टरी नेफ्रेडियालाई मैले देखाउनका लागि बोर्डमा जुन हरियो कलरले ड्रपहरु बनाएको छु नि त्यो के हो त सिम्पली भनेपछि त्यो के हो भनेपछि इन्टेगुमेन्टरी नेफ्रेडिया हो। फेरेन्जियल नेफ्रेडियाको कुरा यदि हामीले गर्ने हो भने फेरेन्जियल नेफ्रेडियाको साइज जुन हुन्छ नि त्यो अलमोस्ट सेप्टल नेफ्रेडिया जस्तै हुन्छ। अनि के हुँदो रहेछ भनेपछि नेफ्रोस्टोम र नेक जुन हुन्छ त्यो के हुन्छ भनेपछि फेरेन्जियल नेफ्रेडियामा प्रेजेन्ट हुँदैन। के त नेफ्रोस्टोम र नेक जुन हुन्छ फेरेन्जियल नेफ्रेडियामा प्रेजेन्ट हुँदैन। नभए सेप्टल नेफ्रेडिया र फेरेन्जियल नेफ्रेडियाको साइज उस्तै हुन्छन्। ओके, त्यस्तै इन्टेगुमेन्टरी नेफ्रेडियाको कुरा गर्ने हो भने एकदमै के हुन्छ भनेपछि इन्टेगुमेन्टरी नेफ्रेडिया सानो सानो हुन्छन् जुन कि मैले यहाँ ड्रपको मद्दतले देखाएको छु, डट डट गरेर बनाएको छु हरियो कलरले। अनि एक सेगमेन्टमा 200 देखि 250 नम्बर अफ के हुन सक्छन् इन्टेगुमेन्टरी नेफ्रेडिया हुन सक्छन् एक्सेप्ट फर्स्ट 6 सेगमेन्ट। अनि अर्को कुरा गर्ने हो भने इन्टेगुमेन्टरी नेफ्रेडियाको यो एक्सटेन्सिभली के हुन्छ एक्सटेन्सिभली डिस्ट्रिब्युटेड हुन्छ बडीमा। एउटै सेगमेन्टमा 200 देखि 250 नम्बरसम्म पाइरहेको छ। त्यस्तै स्ट्रक्चरको कुरा गर्ने हो भने सानो सानो नेफ्रेडिया हुन्छ। सेप्टल नेफ्रेडिया र फेरेन्जियल नेफ्रेडिया भन्दा सानो स्ट्रक्चर हुन्छ के को त इन्टेगुमेन्टरी नेफ्रेडियाको। अब के भइरहेको थियो भनेपछि फेरेन्जियल नेफ्रेडियाको जुन ओपनिङ थियो एलिमेन्टरी क्यानलमा ओपन भइरहेको थियो। तर जुन इन्टेगुमेन्टरी नेफ्रेडिया छ त्यसको ओपनिङ इन्डिभिजुअल छ, यानी कि इन्डिभिजुअल टर्मिनल डक्टको ओपनिङ नेफ्रिडियोपोरको मद्दतले बडीको आउटवर्ड सर्फेसमा भइरहेको छ। बडीमा पोरको मद्दतले इन्टेगुमेन्टरी नेफ्रेडिया के भइरहेको छ त भनेपछि आउटवर्डली ओपन भइरहेको छ। यानी कि एउटा सेगमेन्टमा 200 देखि 250 वटा नेफ्रेडियोपोरहरुको ओपनिङ रहेको हुन्छ। जुन नेफ्रेडियोपोरको ओपनिङ कुन नेफ्रेडियाको कारणले हुन्छ भनेपछि इन्टेगुमेन्टरी नेफ्रेडियाको कारणले हुन्छ। ओके, भनेपछि हामीले के पढ्यौ त इन्टेरोनेफ्रिक नेफ्रेडिया जुन थियो त्यसको ओपनिङ बडी भित्रै भइरहेको थियो त्यसमा फेरेन्जियल नेफ्रेडिया थियो। इन्टेगुमेन्टरी नेफ्रेडिया जुन छ त्यसको ओपनिङ बडीको बाहिर पोरको मद्दतले भइरहेछ त्यसैले यस्तो नेफ्रेडियालाई के भन्दिने इक्जोनेफ्रिक नेफ्रेडिया भन्दिने। अब इन्टेरोनेफ्रिक नेफ्रेडिया र इक्जोनेफ्रिक नेफ्रेडिया मजाले समझमा आइहाल्यो। त्यसपछि अब हामी के गरौँ भनेपछि सेप्टल नेफ्रेडियाको कुरा गरौँ व्हिच इज मोस्ट एडभान्स फर्म अफ नेफ्रेडिया। सेप्टल नेफ्रेडियाको कुरा गर्ने र सेप्टल नेफ्रेडिया के हो भनेपछि सेप्टल नेफ्रेडियाको जुन वेस्ट मटेरियलको कलेक्सन हुन्छ त्यो पनि बडीको भित्रै मतलब एलिमेन्टरी क्यानलमै ड्रप डाउन भएको हुनाले यो नेफ्रेडियालाई पनि के भनिन्छ त भनेपछि यो नेफ्रेडियालाई पनि इन्टेरोनेफ्रिक नेफ्रेडिया भनिन्छ। यानी कि म यो न्युमोनिक्स क्लियर गर्नको लागि सेप्टल नेफ्रेडियाको बारेमा यो कुरा भनिसके। अब हेरौँ मैले सिम्पली न्युमोनिक्स एउटा के बनाएको छु भने SP अनि ENT @SPENT। यसबाट के बुझ्यो भने सेप्टल नेफ्रेडिया फेरेन्जियल नेफ्रेडिया दुवै नेफ्रेडिया इन्टेरोनेफ्रिक नेफ्रेडिया हो। के हो त सेप्टल नेफ्रेडिया फेरेन्जियल नेफ्रेडिया दुवै के हो त भनेपछि इन्टेरोनेफ्रिक नेफ्रेडिया हो र इन्टेगुमेन्टरी नेफ्रेडिया जुन छ त्यो इक्जोनेफ्रिक नेफ्रेडिया हो जुन कि एउटै बाँकी बसिहाल्यो। ओके, यति कुरा बुझिसकेपछि अब हामी के गरौँ भनेपछि सेप्टल नेफ्रेडियाको बारेमा डिटेलमा कुराकानी गरौँ। ओके, भनेपछि सेप्टल नेफ्रेडिया जुन हुन्छ त्यो बडीमा प्रेजेन्ट कहाँ हुन्छ भनेपछि 15th सेगमेन्ट देखि लिएर बडीको लास्ट सेगमेन्टसम्म प्रेजेन्ट हुन्छ। अनि 15th सेगमेन्ट देखि बडीको लास्ट सेगमेन्टसम्म प्रेजेन्ट हुने नेफ्रेडिया जुन छ ठुलो स्ट्रक्चर हुन्छ र इन्टर सेगमेन्टल ग्रुभ
या फेरि इन्टरसेगमेन्टल सेप्टा जुन छ जसले सेगमेन्टलाई डिभाइड गर्छ के को केसमा त अर्थोनको केसमा त्यो सेगमेन्टमा 2 रो बनाएर कति रो बनाएर 2टा रो बनाएर यानी कि यो सेगमेन्ट छ भने यसमा 2टा रो बनाएर के हुन्छ त 80 देखि 100 वटासम्म सेप्टल नेफ्रेडिया एउटा सेगमेन्टमा पाइन्छ। यानी कि एउटै इन्टरसेगमेन्टल जुन ग्रुप छ त्यसमा 2टा रो बनाएर एउटा रोमा 40 देखि 50 वटासम्म के हुन्छन् त सेप्टल नेफ्रेडिया प्रेजेन्ट हुन्छन्। 2 रो बनाउँछ एउटै इन्टरसेगमेन्टल ग्रुपमा त्यसमा के हुन जान्छ भनेपछि 80 देखि 100 वटा सेगमेन्टल के हुन्छ सेप्टल नेफ्रेडिया एउटै के हुन्छ त एउटै उत्योमा प्रेजेन्ट हुन्छ एउटै सेगमेन्टमा। अब सेप्टल नेफ्रेडियाको नाम सेप्टल नेफ्रेडिया किन राखियो त किनभने यो इन्टरसेगमेन्टल ग्रुप या फेरि सेप्टामा प्रेजेन्ट भएको नेफ्रेडिया भएकोले यसलाई सेप्टल नेफ्रेडिया भनियो। ओके धेरै इम्पोर्टेन्ट टाइप अफ सेप्टल क्वेसन छ यो। यदि 11 क्लासमा तपाईहरु हुनुहुन्छ भने बोर्ड एक्जाममा लङ क्वेसनको लागि पनि हुन्छ र यदि तपाईहरु के हुन्छ इन्ट्रान्सको प्रिपेयर गरिराख्नु भएको छ भने यी नेफ्रेडियाहरुको क्यारेक्टर त मस्ट बीबीआई क्वेसन फ्रम अर्थोम। ओके भनेपछि हामी कहाँ थियौं भनेपछि सेप्टल नेफ्रेडिया। अब इन्टरसेगमेन्टल नेफ्रेडिया या फेरि इन्टरसेगमेन्टल सेप्टामा प्रेजेन्ट भएकोले सेप्टल नेफ्रेडिया भनियो। यो नेफ्रेडियालाई इन्टेस्टाइनल नेफ्रेडिया पनि भनिन्छ। यो जुन हाम्रो सेप्टल नेफ्रेडिया रहेको छ त्यसलाई के पनि भनिन्छ त इन्टेस्टाइनल नेफ्रेडिया पनि भनिन्छ। किनभने 15 सेगमेन्ट पछिका स्ट्रक्चर जुन छन् अर्थोमको बडीमा एलिमेन्ट्री क्यानल पढ्दा हामीले के पढ्यौं 15 सेगमेन्ट पछिका जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चर के हुँदो रहेछ भनेपछि इन्टेस्टाइनको सेगमेन्ट रहेको हुन्छ। त्यसैले इन्टेस्टाइनको लोकेसनमा प्रेजेन्ट भएको नेफ्रेडिया इन्टरसेगमेन्टल ग्रुपमा प्रेजेन्ट भएको नेफ्रेडियालाई के भनिने त इन्टेस्टाइनल नेफ्रेडिया पनि भनिदिने हामीले। ओके इन्टेस्टाइनल नेफ्रेडियाको बारेमा अब हामीले तीनै किसिमका नेफ्रेडिया इक्जोनेफ्रिक हुन् कि के भन्छ इक्जोनेफ्रिक हुन् कि इन्टेरोनेफ्रिक हुन् त्यो पनि पढिहाल्यौं। एउटा कुरा धेरै इम्पोर्टेन्ट के हुन्छ भनेपछि मोस्ट इम्पोर्टेन्ट जुन सब विद्यार्थीले जानिराख्नु पर्ने कुरा के हुन्छ भनेपछि फरेस्ट अफ नेफ्रेडियाको बारेमा के को बारेमा फरेस्ट अफ नेफ्रेडिया। अब फरेस्ट अफ नेफ्रेडियाको बारेमा यदि हामीले कुरा गर्ने हो भने क्लाइटेलर रिजन जुन हुन्छ 14th 15th र 16th सेगमेन्ट त्यो सेगमेन्टमा के हुँदो रहेछ भनेपछि इन्टेगुमेन्टरी नेफ्रेडियाको जुन संख्या छ त्यो 200 देखि 250 नम्बर जुन एउटा सेगमेन्टमा हुन्छ त्यो 10 गुणाले बढेर जान्छ। यानी कि 2000 देखि 2500 सम्म नेफ्रेडिया क्लाइटेलर रिजनमा प्रेजेन्ट हुन्छ। कुन नेफ्रेडिया त इन्टेगुमेन्टरी नेफ्रेडिया र क्लाइटेलर रिजनमा जति डेन्स नेफ्रेडिया प्रेजेन्ट भएको कारणले गर्दा त्यो रिजनलाई के भनिन्छ त फरेस्ट अफ नेफ्रेडिया। के भनिन्छ फरेस्ट अफ नेफ्रेडिया। फरेस्ट अफ नेफ्रेडिया कुन रिजनलाई भनिन्छ क्लाइटेलर रिजनलाई 14th 15th र 16th के हुन्छ त सेगमेन्ट अफ बडी क्लाइटेलर रिजन रहेको हुन्छ या फेरि क्लाइटेलम भन्न सक्छौ त्यसलाई फरेस्ट अफ नेफ्रेडिया भनिन्छ। ओके अब हामी कहाँ थियौ त सेप्टल नेफ्रेडियाको कुरा गरिरहेको थियौ। 2 रोमा 80 देखि 100 वटा सेप्टल नेफ्रेडिया एउटा केमा प्रेजेन्ट हुन्छ भनेपछि एउटा सेगमेन्टमा प्रेजेन्ट हुन्छ। यो यस जस्तो क्यारेक्टर दिएको छ त्यो के छ त सेप्टल नेफ्रेडिया छ। ओके अनि यसरी इन्टरसेगमेन्टल ग्रुपको रोमा प्रेजेन्ट हुन्छ अनि यो भनेको वान अफ द लार्जेस्ट नेफ्रेडिया हो। यानी कि तीनटै नेफ्रेडिया भन्दा सबभन्दा ठूलो नेफ्रेडियाको साइज यदि भन्नु पर्यो भने के रहेको हुन्छ त सेप्टल नेफ्रेडिया रहेको हुन्छ। भनेपछि यो त के थियो जनरल अकाउन्ट अफ के त भनेपछि 3 टाइप्स अफ नेफ्रेडिया। अब मोस्ट इम्पोर्टेन्ट जुन छ सेप्टल नेफ्रेडिया त्यसको स्ट्रक्चर सहित हामी डिटेलमा कुराकानी गरौँ है त। ल भनेपछि अब हामी सेप्टल नेफ्रेडियाको बारेमा पढौँ। ओके सो एभ्रीवान अब हामी पढ्न गइरहेको छौं डिटेलमा सेप्टल नेफ्रेडियाको बारेमा। फिगर तपाईहरु बोर्डमा हेर्न सक्नुहुन्छ। हामीले टाइप्स अफ नेफ्रेडियामा के को बारेमा पढिसक्यौं भनेपछि फेरेन्जियल नेफ्रेडिया अनि इन्टेगुमेन्टरी नेफ्रेडियालाई डिटेलमा पढिसक्यौं। सेप्टल नेफ्रेडियालाई पनि केही जनरल कुराहरु भनेको थिए कहाँ प्रेजेन्ट हुन्छ अनि त्यसपछि कति नम्बरमा प्रेजेन्ट हुन्छ स्ट्रक्चर कस्तो हुन्छ
त्यो कुराहरू। अब त्यो जेनरल कुराहरू गरिसकेपछि सबभन्दा इम्पोर्टेन्ट कुरा छ कि सेप्टल नेफ्रेडियाको जुन स्ट्रक्चर रहेको छ, बडी स्ट्रक्चर बोर्डमा हेर्न सक्नुहुन्छ तपाईहरू, यस्तो हुन्छ। अनि यो कुरा 11th को बोर्डमा पनि धेरै इम्पोर्टेन्ट छ, कमन इन्ट्रान्समा पनि धेरै इम्पोर्टेन्ट छ। अब तपाईहरू भन्नुहोला नेफ्रेडिया पढिरहेको थिए, यो त अर्थोम भन्दा पनि धेरै ठुलो स्ट्रक्चर हो, यो के हो? यो माइक्रोस्कोपिक भ्यूबाट देख्ने हो भने सेप्टल नेफ्रेडियाको भ्यू हो। ओके, के को हो? सेप्टल नेफ्रेडियाको। अब हामी फेरि सेप्टल नेफ्रेडियालाई अगेन डिटेलमा पढ्न भन्दा पहिला यो फिगरलाई एकचोटि एनालाइज गरौँ त, बोर्डमा कसरी बनाइएको छ। तपाईहरू यो फिगर बनाउने कोसिस पनि गर्नु होला, किनभने 11th को बोर्ड एक्जाममा लङ क्वेसन आउन सक्छ यसबाट। त्यसैले यो फिगर तपाईहरूले स्टार्ट गर्नु कसरी गर्नु होला, कसरी बनाउनु होला, कुन लिम्बमा के हुन्छ त्यो कुरा पहिले फिगर एक्सप्लेन गर्छु, त्यसपछि प्रोसेस एक्सप्लेन गर्छु। ओके ल, फिगर एक्सप्लेन गर्दाखेरि सबभन्दा पहिला बनाउनु होला एपिकल लिम्ब, जुन यसरी धर्को तानेर 3वटा धर्को तानेर यसरी बनाउनु होला। यसलाई भन्छ, यो स्ट्रक्चरलाई के भनिन्छ? एपिकल लिम्ब भनिन्छ। ओके, त्यसपछि प्रोक्सिमल र डिस्टल लिम्ब बनाउनु होला। प्रोक्सिमल लिम्ब डाइरेक्ट के हुन्छ? नेफ्रोस्टोमसँग कनेक्टेड हुन्छ अनि टर्मिनल डक्टसँग कनेक्टेड हुन्छ। डिस्टल लिम्ब डाइरेक्ट स्ट्रेट लोबसँग कनेक्टेड हुन्छ। स्ट्रेट लोब कहाँ छ, प्रोक्सिमल लिम्ब कहाँ छ, डिस्टल लिम्ब कहाँ छ, त्यो कुरा हेरिसक्नुभयो। फेरि अब सिलिएटेड ट्र्याक, देयर आर 4 नम्बर अफ सिलिएटेड ट्र्याक हुन्छ, 1 2 3 र 4, जम्मा 4वटा सिलिएटेड ट्र्याक बनाउनु होला, टर्मिनल डक्ट बनाउनु होला। ओके, दिस इज द के त स्ट्रक्चर अफ सेप्टल नेफ्रेडिया। मेरो विचारमा एकदम डिटेलमा तपाईहरुले हेरिसक्नुभयो पिक्चर। ल भनेपछि पिक्चरलाई एक्सप्लेन गर्दै अब टाइप्स र पार्ट्स अफ के त सेप्टल नेफ्रेडियाको डिफरेन्ट पार्टहरूलाई एक्सप्लेन गरौँ हामी। ओके, भनेपछि सेप्टल नेफ्रेडिया मैले सबभन्दा पहिला के भनिसके, लार्जेस्ट नेफ्रेडियाहरूमा पर्छ। इन्टेस्टाइनल नेफ्रेडिया पनि भनिन्छ। के हुन्छ भनेपछि अर्थोमको इन्टरसेगमेन्टल सेप्टा जुन हुन्छ, त्यो इन्टरसेगमेन्टल सेप्टामा 2 रोमा प्रेजेन्ट हुन्छ। 80 देखि 100 नम्बरसम्म एउटा केमा प्रेजेन्ट हुन सक्छ भनेपछि एउटा रोमा। अब यो कुरालाई हामी 3D वेमा अलि इमेजिन गर्ने कोसिस गरौँ त कि सेप्टल नेफ्रेडिया जुन छ इन्टरसेगमेन्टल ग्रुपमा प्रेजेन्ट भइरहेको छ। टर्मिनल डक्ट जुन छ सेप्टल नेफ्रेडियाको, त्यो टर्मिनल डक्टहरू कमन डक्ट बन्छ पछि गएर, जुन के हुन्छ त भनेपछि सुप्रा इन्टेस्टाइनल एक्सक्रेटरी डक्ट बनेर इन्टेस्टाइनमा पोर अप हुन्छ। अब त्यो कुरा त हामी फर्दर पढ्दै गएपछि बुझ्ने हो, एकैचोटिमा त अलिक गाह्रो हुन्छ। सबभन्दा पहिला के बुझौँ भनेपछि पार्ट्स बनाएर पढ्ने हो सेप्टल नेफ्रेडियालाई। मैले 3 पार्टमा जेनरली डिभाइड गरेको छु सेप्टल नेफ्रेडियालाई। के भनेपछि फर्स्ट पार्ट नेफ्रोस्टोम, जसलाई माउथ पनि भनिन्छ। नेफ्रोस्टोम भनेको यो सर्कुलर स्ट्रक्चर हो। के हो? सर्कुलर स्ट्रक्चर हो। भनेपछि नेफ्रोस्टोमलाई माउथ पनि भनिन्छ। ल, नेफ्रोस्टोमको बारेमा हामीले पढ्ने हो भने यो एउटा वाइड सर्कुलर र फनेल सेप्ड स्ट्रक्चर हो। कस्तो स्ट्रक्चर हो? वाइड सर्कुलर र फनेल सेप्ड स्ट्रक्चर हो। 2टा लिफहरू प्रेजेन्ट हुन्छन् केमा त सेप्टल नेफ्रोस्टोममा, अनि ओपन्स इन्टु सिलम। नेफ्रोस्टोम कहाँ ओपन हुन्छ भनेपछि सिलममा ओपन हुन्छ। 2टा लिफ जुन हुन्छ धेरै इम्पोर्टेन्ट छ कि नेफ्रोस्टोमको लिफहरू अप्पर लिफ र लोअर लिफ। म जेनरल एउटा फिगर बनाउन गइरहेको छु जसबाट केही आइडिया त आउला, केही आइडिया त सरी एज अ होलमा यो स्ट्रक्चरलाई हेर्ने हो भने यस्तो लिफ हुन्छ, यसमा प्रेजेन्ट हुन्छ मार्जिनल सेलहरू। के हुन्छ? मार्जिनल सेलहरू प्रेजेन्ट हुन्छ। यो भइहाल्यो अप्पर लिफ। के त? अप्पर लिफ होइन। त्यस्तै गरी यो के भइहाल्यो त? लोअर लिफ। लोअर लिफ। अप्पर लिफमा के प्रेजेन्ट हुन्छ? सिलिएटेड हुन्छ अप्पर लिफ। अप्पर लिफमा यी सेलहरू हुन्छन् जसको नाम के हुन्छ भनेपछि मार्जिनल सेल। त्यस्तै 8 देखि 9 नम्बरमा हुन सक्छ। कतिवटा? 8 देखि 9वटा मार्जिनल सेल कहाँ प्रेजेन्ट हुन सक्छ त? इच सेप्टल नेफ्रेडियाको नेफ्रोस्टोमको अप्पर लिफमा। त्यस्तै लोअर लिफमा हुन्छ कम्प्याक्ट सेल, 4 नम्बरमा हुन्छ। कतिवटा? 4वटा कम्प्याक्ट सेल हुन्छ लोअर लिफमा। त्यस्तै अप्पर लिफमा 8 देखि 9वटा मार्जिनल सेलहरू हुन्छन्। अप्पर लिफ सिलिएटेड
सिलिएटेड हुन्छ अनि यो एज अ होल हेर्ने हो भने के को त नेफ्रोस्टोमको डिटेल्ड स्ट्रक्चर हो। अनि नेफ्रोस्टोमको अब काम के त, नेफ्रोस्टोमको जुन सिलिया हुन्छ त्यो ओपन्स इन्टु सीलम र सीलममा ब्लडबाट के गर्छ भनेपछि फिल्टर गरेर वेस्ट प्रोडक्टलाई नेफ्रोस्टोमले आफूभित्र समाहित गर्छ। के गर्छ, नेफ्रोस्टोमले सीलममा भएको या फेरि ब्लड र क्यापिलरिजहरुमा भएको जति पनि वेस्ट प्रोडक्टहरु छ सिलियाको मद्दतले आफूभित्र समाहित गर्छ। यो काम कसको छ त, नेफ्रोस्टोमको। नेफ्रोस्टोमलाई के त डस्ट कलेक्ट गर्ने काम कसले गर्छ, जति पनि वेस्ट मटेरियल छ त्यसको कलेक्सन गर्ने काम कसले गर्छ, नेफ्रोस्टोमले गर्छ। ओके, भनेपछि नेफ्रोस्टोमको लिपको बारेमा हामीले बुझिसक्यौं। त्यसपछि सीलममा ओपन हुन्छ त्यो कुरा। अनि त्यसपछि नेफ्रोस्टोमको नेक हुन्छ, नेकमा सिलिएटेड ट्र्याक हुन्छ। अनि नेक के छ त, नेफ्रोस्टोमको नेक इज कनेक्टेड टु प्रोक्सिमल लिम्ब। प्रोक्सिमल लिम्बको यो रातो स्ट्रक्चर हेर्न सक्नुहुन्छ तपाईहरु। भनेपछि नेक अफ नेफ्रोस्टोम इज कनेक्टेड टु प्रोक्सिमल लिम्ब अफ सेप्टल नेफ्रेटिया। ओके, त्यो कुरा हामीले बुझिसक्यौं। दिस वाज अल अबाउट के त, नेफ्रोस्टोम। अब हामीले नेफ्रोस्टोमको त बारेमा कुराकानी गरिसक्यौं, तर अब हामीले के गर्नुपर्ने हुन्छ त, मेन बडी जुन छ सेप्टल नेफ्रेटियाको त्यसको बारेमा डिटेलमा कुराकानी गर्नुपर्ने हुन्छ। के को बारेमा त, मेन बडी जुन छ सेप्टल नेफ्रेटियाको त्यसको बारेमा कुराकानी गर्नुपर्ने हुन्छ। मेन बडीमा के इन्क्लुडेड छ भनेपछि एउटा त सबभन्दा इम्पोर्टेन्ट स्ट्रेट लोब, यो लोबलाई भनिन्छ स्ट्रेट लोब, र अर्को ट्विस्टेड लूप जुन छ त्यो ट्विस्टेड लूप। यानी कि हामीले नेफ्रोस्टोम र नेकको बारेमा पढिसक्यौं। स्ट्रेट लोब, प्रोक्सिमल डिस्टल लिम्ब र यो ट्विस्टेड लूप एज अ होल सब लूपलाई र स्ट्रेट लोब सबलाई कम्बाइन गरेर मेन बडी भनिदिने। त्यसपछि हामी पढ्ने छौं टर्मिनल डक्टको बारेमा। यो जुन डक्ट आइराछ त्यो टर्मिनल डक्टको बारेमा भनेपछि अब हामी के मेन बडीको बारेमा पढौं। सिम्पली मेन बडी डिवाइडेड इन्टु टू पार्ट्स, स्ट्रेट लोब एन्ड ट्विस्टेड लोब। अब स्ट्रेट लोबलाई हेर्ने हो भने स्ट्रेट लोब इज कनेक्टेड टु डिस्टल लिम्ब अफ ट्विस्टेड लूप। यानी कि ट्विस्टेड लूप को डिस्टल लिम्ब जुन छ त्योसँग के कनेक्टेड हुन्छ, स्ट्रेट लोब कनेक्टेड हुन्छ। देयर आर टू सिलिएटेड ट्र्याक प्रेजेन्ट इन के त, स्ट्रेट लोब। यो जुन रातो कलरले मैले सिलिया जस्तो बनाएको छु दिस इज सिलिएटेड ट्र्याक। यानी कि देयर आर टू सिलिएटेड ट्र्याक प्रेजेन्ट इन के त, स्ट्रेट लोब। यो कुरा हामीले बुझिसक्यौं। अब हामी अर्को कुरा गर्न गइरहेको छौं ट्विस्टेड लूपको बारेमा। ट्विस्टेड लूप भनेको के, यो जुन ट्विस्ट भएको लूपहरु छ यो, र यो लूपको कुरा गर्ने हो भने के भन्छ, एन्टेरियर पार्ट यानी कि टप मोस्ट पार्ट अफ ट्विस्टेड लूप कन्स्टिट्युट्स अफ के त, एपिकल लिम्ब। एकदम वाइड स्ट्रक्चर, एकदम न्यारो स्ट्रक्चर हुन्छ। न्यारो स्ट्रक्चर टाइपको एपिकल लिम्ब केमा हुन्छ प्रेजेन्ट भनेपछि ट्विस्टेड लूपमा। अब ट्विस्टेड लूप क्यान बी डिवाइडेड इन्टु टू पार्ट्स। सिम्पली के त भनेपछि प्रोक्सिमल लिम्ब र डिस्टल लिम्ब। ओके, प्रोक्सिमल लिम्ब एन्ड डिस्टल लिम्ब। इफ वी टक अबाउट प्रोक्सिमल लिम्ब अफ के त, प्रोक्सिमल लिम्ब अफ सेप्टल नेफ्रेटिया इज कनेक्टेड टू नेक अफ नेफ्रोस्टोम एन्ड टर्मिनल डक्ट। के त, टर्मिनल डक्ट को जुन यो सिलिएटेड ट्र्याक छ योसँग पनि के छ त, प्रोक्सिमल लिम्ब कनेक्टेड छ। प्रोक्सिमल लिम्ब के छ, कनेक्टेड छ। अगेन if we talk about distal limb of septal nephridia, then distal limb is connected to direct distal limb यसरी आइरहेको छ, and it is connected to straight lobe of के त, straight lobe of septal nephridia। ओके, यो कुरा हामीले बुझिसक्यौं केमा त, मेन बडीमा। अब देयर आर 4 नम्बर अफ सिलिएटेड ट्र्याक मैले भनेको थिए। हेरौँ त कहाँ छ भनेपछि 2 सिलिएटेड ट्र्याक इन straight lobe, 1 सिलिएटेड ट्र्याक इन नेक अफ नेफ्रोस्टोम and 1 सिलिएटेड ट्र्याक इन where the टर्मिनल डक्ट। सिलिएटेड ट्र्याक भनेर मैले लेभल पनि गरिसकेको छु। भनेपछि दिस इज द एन्टायर स्ट्रक्चर अफ के त, सेप्टल नेफ्रेटिया। नाउ इफ वी टक अबाउट द लास्ट स्ट्रक्चर दैट इज के त, टर्मिनल डक्ट। अब टर्मिनल डक्ट अफ सेप्टल नेफ्रेटिया को बारेमा कुरा गरौँ। टर्मिनल नेफ्रेडियल डक्ट को कुरा गर्ने हो भने इट इज सर्ट, न्यारो एन्ड सिलिएटेड ट्युब। यो जुन ट्युब छ सर्ट छ, न्यारो छ अनि सिलिएटेड ट्युब छ। वी क्यान सी कि सिलिएटेड न्यारो ट्र्याक छ यसमा, यानी कि सिलिएटेड ट्युब छ। अर्को कुरा यदि हामीले हेर्ने हो भने टर्मिनल डक्ट लिड्स टु सेप्टल एक्सक्रेटरी क्यानल। अब एउटा कुरा मैले तपाईहरुलाई एकदमै धेरै इम्पोर्टेन्टली इमेजिन गराउनु पर्ने हुन्छ। त्यो के छ भनेपछि हामीले के पढिसक्यौ, मानौ मैले एउटा यो अर्थवर्म छ र यसलाई मैले ट्रान्सभर्सली काटे भने हामीले यो सर्कल स्ट्रक्चर पाउने छौं, जुन सर्कल स्ट्रक्चरलाई मैले यसरी बनाए। अब इन्टरसेगमेन्टल
सेप्टा यदि यो छ भने यहाँ के प्रेजेन्ट हुन्छ, म यस यस लेखेर सेप्टल नेफ्रेडिया लेखिरहेको छु। ओके, म यस यस लेखेर सेप्टल नेफ्रेडिया लेखिरहेको छु। अब यी सेप्टल नेफ्रेडियाहरू जुन छन् जसका टर्मिनल डक्ट त हुन्छ, टर्मिनल डक्टलाई मैले यसरी देखाइदिएँ। इन्टरसेगमेन्टल ग्रुपमा टर्मिनल डक्टलाई मैले यसरी देखाइदिएँ। ओके, टर्मिनल डक्टलाई। अब यी टर्मिनल डक्टहरू जुन छन् त्यो टर्मिनल डक्टहरू एज अ होल कहाँ टर्मिनल नेफ्रेडियल डक्ट लिड्स टू सेप्टल एक्सक्रेटरी कैनाल, यानी कि यो एउटा एक्सक्रेटरी कैनालमा आफ्नो आफ्नो साइडको एक्सक्रेटरी कैनालमा के हुन्छ त रिलिज हुन्छ। यानी कि यो जुन टर्मिनल डक्ट छ यो भनेको सिम्पली के छ, टर्मिनल डक्ट छ र यो टर्मिनल डक्ट कहाँ लिड गरिरहेको छ भने सेप्टल एक्सक्रेटरी कैनाल। यसलाई के भनिदिने, सेप्टल एक्सक्रेटरी कैनाल। ओके, मैले यस इसी सेप्टल एक्सक्रेटरी कैनाल भने। अब यो सेप्टल एक्सक्रेटरी कैनाल जुन छ त्यो सेप्टल एक्सक्रेटरी कैनाल लिड गर्छ कहाँ भनेपछि सुप्रा इन्टेस्टाइनल एक्सक्रेटरी डक्ट, यानी कि यहाँ प्रेजेन्ट हुन्छ दुईवटा नम्बरमा। यसरी सिम्पली हामी भन्न सक्छौँ यो स्ट्रक्चर, त्यसलाई भन्छौँ सुप्रा इन्टेस्टाइनल एक्सक्रेटरी डक्टमा के हुन्छ, सेप्टल एक्सक्रेटरी कैनाल के हुन्छ भनेपछि लिड गर्छ। अब यो जुन सुप्रा इन्टेस्टाइनल के भन्छ एक्सक्रेटरी डक्ट जुन छ त्यो कहाँ प्रेजेन्ट हुन्छ भनेपछि डोर्सल, बडीको डोर्सल पार्टमा, किनभने यो सेन्टरमा त के हुन्छ, सेन्टरमा एलिमेन्ट्री क्यानलको स्ट्रक्चर हुन्छ है। हामीले आज यो अर्थवर्मको कुरा गरिरहेको छु, बडी वाल छ यो भने बीचमा के हुन्छ, एलिमेन्टरी क्यानल हुन्छ। एलिमेन्टरी क्यानल भन्दा माथिको भागमा के हुन्छ भनेपछि डोर्सली। यो मानौ अर्थवर्म छ भने अर्थवर्मको मानौ यो एलिमेन्ट्री क्यानल छ भने एलिमेन्ट्री क्यानलको माथिल्लो भागमा, यो माथिको भागमा के हुन्छ भनेपछि माथिको भागमा प्रेजेन्ट हुन्छ यो डोर्सली सुप्रा इन्टेस्टाइनल एक्सक्रेटरी डक्ट। अनि अघि नै मैले भनिसकेको छु कि सेप्टल नेफ्रेडिया जुन छ त्यो इन्टेरोनेफ्रिक हुन्छ। के हुन्छ, इन्टेरोनेफ्रिक हुन्छ, यानी कि यसमा भएको सुप्रा इन्टेस्टाइनल एक्सक्रेटरी डक्टमा भएको जुन पार्टिकल छ त्यो त अल्टिमेटली कहाँ लिड गर्नु पर्यो त, अल्टिमेटली कहाँ आउनु पर्यो, एलिमेन्ट्री क्यानलमा आउनु पर्यो। यानी कि सुप्रा इन्टेस्टाइनल एक्सक्रेटरी डक्ट ओपन इन्टु के त, ओपन इन्टु एलिमेन्ट्री क्यानल। यहाँ छ सुप्रा इन्टेस्टाइनल डक्ट अनि यहाँ यो छ एलिमेन्ट्री क्यानल, ओपन इन्टु एलिमेन्ट्री क्यानल अफ इच सेगमेन्ट, आफ्नै सेगमेन्टमा ओपन हुन्छ थ्रु भर्टिकल अपर्चर। के को मद्दतले त, भर्टिकल, थ्रु भर्टिकल अपर्चर, भर्टिकल अपर्चरको मद्दतले कहाँ ओपन हुन्छ भनेपछि यो ओपन हुन्छ एलिमेन्ट्री क्यानलमा। त्यसैले इन्टेरोनेफ्रिक हो के त, सेप्टल नेफ्रेडिया भनेपछि हामीले के बुझिहाल्यो मैलेसम्म भनेपछि स्ट्रक्चर के छ सेप्टल नेफ्रेडियाको, नेफ्रोस्टम, मेन बडी र टर्मिनल नेफ्रेडियल डक्टको। अब टर्मिनल नेफ्रेडियल डक्ट कसरी सेप्टल एक्सक्रेटरी डक्टमा लिड गरिरहेको छ र त्यो सेप्टल एक्सक्रेटरी डक्ट कसरी सुप्रा इन्टेस्टाइनल के त एक्सक्रेटरी डक्ट बनिरहेको छ र त्यो कसरी एलिमेन्ट्री क्यानलमा रिलिज भइरहेको छ एक्सक्रेटरी प्रोडक्ट वेस्ट प्रोडक्ट, त्यसको बारेमा हामीले कुराकानी गरिसक्यौँ। ओके, अब कुरा के छ भनेपछि हामीले तीनै टाइपको नेफ्रेडिया त पढिसक्यौँ, फेरेन्जियल, त्यसपछि इन्टेगुमेन्टरी र सेप्टल नेफ्रेडिया। अब कुरा के छ भनेपछि यी नेफ्रेडियाहरू जुन छन् त्यसको फिजियोलोजी के छ त, कसरी काम गर्छन् त, फिजियोलोजी अफ एक्सक्रेसन यदि हामीले नेफ्रेडियाको केसमा हेर्ने हो भने के हुन्छ भनेपछि नेफ्रेडियाका जुन यहाँ के हुन्छन्, मैले यहाँ नेफ्रोस्टम पढाउँदा भनेको थिएँ कि सिलिया जुन हुन्छ नि, सिलियाहरू बिट गर्छ अनि त्यो सिलियाहरू के गर्छ भनेपछि बडीको सिलमबाट, ब्लड क्यापिलरिजबाट, त्यस्तै गरी ब्लडहरूबाट वेस्ट प्रोडक्टहरू के गर्छन्, जम्मा गर्छन्। नेफ्रोस्टममा आएको वेस्ट प्रोडक्टहरू के हुन्छ, सिलिएटेड ट्र्याकबाट टर्मिनल डक्ट हुँदै कहाँ जान्छ, सेप्टल एक्सक्रेटरी केमा त कनालमा अनि त्यसपछि फाइनली सुप्रा इन्टेस्टाइनल एक्सक्रेटरी डक्टमा। यसरी के भइरहेको छ भनेपछि वेस्ट प्रोडक्टहरूको कलेक्सन भइरहेको छ अनि एलिमेन्ट्री क्यानलमा वेस्ट प्रोडक्टहरू रिलिज भइरहेको छ। इन्टेगुमेन्टरी नेफ्रेडियाले डाइरेक्ट नेफ्रेडियोपोरबाट बाहिर वेस्ट प्रोडक्ट इजेस्ट गरिरहेको छ, एक्सक्रेट गरिरहेको छ र सेप्टल र फेरेन्जियल नेफ्रेडियाले एलिमेन्ट्री क्यानलमा के गरिरहेको छ भनेपछि वेस्ट प्रोडक्ट ड्रप डाउन गरिरहेको छ, जुन के हुन्छ भनेपछि फाइनली त्यो एनसबाट एक्सक्रेट भएर इजेस्ट भएर जान्छ। ओके, भनेपछि हामीले एक्सक्रेटरी सिस्टमलाई डिटेलमा पढिसक्यौँ, 3 टाइप्स अफ नेफ्रेडियाको कुरा गरिसक्यौँ अनि एक्सक्रेटरी
के हो भनेपछि नेफ्रेडिया हो। 3 टाइपको नेफ्रेडियाको कुरा गरिसक्यौँ। सेप्टल नेफ्रेडियाको स्ट्रक्चर सहित डायग्राम हेरिसक्यौँ। अनि इक्जाममा एकदम इम्पोर्टेन्ट छ यो डायग्राम, प्र्याक्टिस गरेर जानु होला। अनि इन्ट्रान्सको तयारी गर्दै हुनुहुन्छ भने 3टै टाइपको नेफ्रेडियाहरूको क्यारेक्टरहरू कति नम्बरमा प्रेजेन्ट हुन्छ, कहाँ प्रेजेन्ट हुन्छ त्यो कुरा बुझ्ने। फर्स्ट 3 सेगमेन्टमा एक्सक्रेटरी अर्गेन प्रेजेन्ट हुँदैन नेफ्रेडियम त्यो अर्थोममा। 3वटा सेगमेन्ट पछि चौथा, पाँचमा र छठा सेगमेन्ट हुनुहुन्छ। चौथो, पाँचौँ र छठौँ सेगमेन्टमा के प्रेजेन्ट हुन्छ, फेरेन्जियल नेफ्रेडिया। 6 सेगमेन्ट पछि के हुन्छ, इन्टेगुमेन्टरी नेफ्रेडिया। र 15 सेगमेन्ट पछि सेप्टल नेफ्रेडिया। यो कुराहरू बुझ्दै जाने। हामीले सब कुरा एक्सक्रेटरी सिस्टमको डिटेलमा कुराकानी गरिसक्यौँ। दिस वाज अल अबाउट एक्सक्रेटरी सिस्टम अफ के त अर्थवर्म। Now we will be talking about nervous system of earthworm and त्यसपछि we will be talking about finally reproductive system of earthworm, which is quite again important. Okay, this is all for today's class. Thank you, and thank you for listening me so patiently, and bye bye for today. I will be teaching next system, that is nervous system, tomorrow, and again reproductive system we will continue. Okay, then bye bye class. Thank you everyone.